लिङ्गदेल व्यक्ति निष्कलङ्क बुझाएको छु मैले अहिलेसम्म। लिङ्गदेलले कमाएर राजनीतिलाई कमाउ खुवाउने भाँडो बनाउने चाहिँ व्यक्ति एज एकजना चाहिँ असल छन्। तिनले दर्शन बुझिन्, वैदिक शासन व्यवस्थै बुझाएको छैन उनले चाहिँ पञ्चायत व्यवस्थै बुझाएको छैनन्। उनले देशको राजधर्म र राज संस्था नै बुझाएको छैनन्। त्यो राज संस्था ल्याउँछु मात्रै भनेर हुन्छ र? नेपाल इन्डियामा मिसाउँछु भन्नेलाई यस भनेको प्रचण्ड एक पहिलो मान्छे हो नि त। नेपाल इन्डियामा मिसियो भने हामीलाई आपत छैन भनेर नेपालले इन्डियामा मिसाउन खोजे हुन् प्रचण्ड। प्रचण्ड काङ्ग्रेस पनि भएन, शेरबहादुर कम्युनिस्ट पनि भएन, प्रचण्ड पनि डाका भयो, कङ्ग्रेस डाका, कम्युनिस्ट डाका भयो, डाका भयो दुवै। चोरबाट पनि डाका भए। दलै होइन, दलदल हो यिनीहरू, दलै होइन। यिनीहरू चाहिँ सिद्धान्तविहीन छन्, सबै सिद्धान्तविहीन छन्, सत्य दर्शनविहीन छन्। नेपाली काङ्ग्रेस अराष्ट्रिय तत्त्व हो, एउटा नेपाली जनजीवनमा टाँसिएको, सधैँभरि टाँसिएको यो। त्यो सिद्धान्त बोकेर आएको भए मैले अहिले प्रचण्डको सदस्य लिन्थेँ। मैले त्यही खराबै भएर पनि सिद्धान्त चरित्र शुद्ध बनाएर त्यही सिद्धान्त ठिक हो भनेर हिँडेको भए। अपराध माफ गर्न नहुने दुईटा काम पार्टीले गरे, सडक पहाड भत्काएर। त्यो बुझ्नु पर्यो लिङ्गदेलले कि धर्म भनेको के हो, सम्प्रदाय भनेको के हो। लिङ्गदेल साँच्चै अहिले जति मन उनको स्वच्छ भएर एउटा व्यक्ति जति स्वच्छ छन्, तिनलाई मैले त्यो ज्ञान थप्नु पर्ने छ क्या। त्यो भाँडोभित्र त्यो भाँडोमा ज्ञान छैन। यो चुनावबाट त केही पनि पाउँदैन, केही पनि आउँदैन। जनता चुनाव भनेको बहुमतको शासन हुने व्यवस्था चाहियो के। तन्त्रको हिसाबले गऱ्यो भने यो लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र, गणतन्त्र केही पनि होइन। तन्त्रको हिसाबबाट यो भाँडतन्त्र हो। बुलडोजर चलाउनै हुन्न नेपालको भूगोलमा। कुटो कोदालोले बनाउनुपर्छ, यति धेरै चाहिँ रोड बनाउने होइन। यो राष्ट्रिय मूलनीतिमा मैले चाहिँ मिहिनेत गरेर लेखेर दिएछु। यी मूर्खहरूलाई चाहिँ ठाउँमा आऊ, देश बनाउने काममा आऊ, आफू भन्ने काम छोड। केपी ओली अन्तरिक्षमा ठाउँ लिने, रेलका पानी जहाजका कुरा के हुन् सोध्नै नसक्ने कुरा छन्। त्यो सम्भव छ? त्यो असम्भव कुरा छ। त्यो हावादारी कुरा हो के। राजनीतिले सत्तामा जाने, सत्तै चाँडै ल्याउने, त्योसँग मिल्यो भने चाँडै सत्ता आउँछ, त्यहाँ जितिन्छ भने के फरक रह्यो मात्रै लायो भनेपछि त यही लहरमा हिँडेको देखियो। पार्टीको नाउँ माओवादी भनेर राखेको छ। त्यो पार्टीले पनि चाइनालाई लात हानेर अमेरिकाको पक्षमा लिएर आएछ। अब कुन सिद्धान्त कहाँ कसरी गएछ भन्ने कुरा छैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा वैशाख 30 गते हुन लागेको स्थानीय निर्वाचनमा केन्द्रित भएर संवाद गर्छौँ। राजनीतिको आफ्नै परिभाषा होला। राजनीति सिद्धान्तमा, नीतिमा, विचारमा अडिएको हुन्छ र सिद्धान्त र विचारविहीन राजनीतिले न देशको भलो गर्छ न जनताको भलो गर्छ। नेपालमा लोकतन्त्र आएको, डेमोक्रेसी आएको भन्नलाई भनियो 32 वर्षभन्दा धेरै भयो। त्यति मात्रै होइन, 46 सालमा बहुदलीय व्यवस्था आयो, संवैधानिक राज संस्था सहितको बहुदलीय व्यवस्था आयो। तर 62-63 आउँदा त्यो राज संस्था पनि फालेर लोकतन्त्र, गणतन्त्र स्थापना गऱ्यौँ। तर व्यवस्था परिवर्तन भयो, जनताको अवस्था पटक्कै परिवर्तन भएन। हुँदा आएर दलका नेताहरूले एउटा दलविहीनताको अवस्था सिर्जना गरेका छन्। जबरजस्ती एउटा दलमा लागेको नेता कार्यकर्तालाई अर्को दलको चुनाव चिन्हमा भोट हाल्न उनीहरूले अप्राकृतिक भनेको गठबन्धन गरेका छन्। के लोकतन्त्रमा, डेमोक्रेसीमा यो शोभनीय कुरा हो? किन हिजो पञ्चायती शासन विरुद्ध लडेर उनीहरूले बहुदलीय प्रजातन्त्र स्थापना गरे? त्यसका लागि जनतालाई रगत बगाउन बाध्य पारे, 17,000 मान्छेको ज्यान लिए। तर आज एउटा पार्टीले अर्को पार्टीलाई, आफ्ना कार्यकर्तालाई अर्को पार्टीलाई भोट हाल्न बाध्य बनाइरहेको छ। चाहे नेपाली काङ्ग्रेस जो स्वतन्त्रताको वकालत गर्छ, चाहे गणतन्त्र, लोकतन्त्र र जनजीविकाको कुरा गर्ने माओवादी, एमाले। हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा आशा देखिएको थियो नेपालमा राज संस्था स्थापना गर्छ भनेर। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गणतन्त्रवादी भनिएका काङ्ग्रेस, एमालेसँग गठबन्धन गरिसकेपछि कहाँ छ त नेपालको राजनीति? यी यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर पन्तलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। लामै भूमिका बाँधे डाक्टर साहब। तपाईँले त पञ्चायत पनि भोग्नु भएको छ, बहुदल भोग्नुभयो, गणतन्त्र भोग्नुभयो।
पञ्चायती व्यवस्थामा दल खोल्न पाइएन, मल्टिपार्टी सिस्टम चाहियो, बहुदलीय प्रजातन्त्र चाहियो भनेर 46 सालमा आन्दोलन गरे। 46 सालको परिवर्तन भयो, प्रजातन्त्र पनि आयो। त्यतिले पुगेन, गणतन्त्रै चाहियो भनेर 62-63 फेरि गणतन्त्र ल्याए। तर स्वतन्त्रताको वकालत गर्ने नेपाली काङ्ग्रेस आफ्ना नेता कार्यकर्तालाई माओवादीलाई भोट हाल भन्छ, माओवादी काङ्ग्रेसलाई भोट हाल भन्छ, एमाले राप्रपालाई भोट हाल भन्छ, राप्रपा फेरि काङ्ग्रेस र एमालेलाई भोट हाल भन्छ। यो कस्तो खालको राजनीति हो डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। यसलाई जनताले राजनीति भन्छन्, मैले राजनीति भन्दिनँ। यो चाहिँ भाँड तन्त्रको हिसाबले गऱ्यो भने यो लोकतन्त्र, प्रजातन्त्र, जनतन्त्र, गणतन्त्र केही पनि होइन। तन्त्रको हिसाबबाट यो भाँडतन्त्र हो। यसलाई अहिलेको पार्टी सिस्टम नेपालको भएकोलाई भाँडतन्त्र भनेर नाउँ दियो भनेदेखि हुन्छ। जुन बेला जसले जे मन लाए त्यही गर्न पाउने, जसले जे मन लाए त्यही किसिमको गर्ने। अब घोषणापत्र भन्ने त्यो रिचुअलिटी मात्रै हो। पार्टीको सिद्धान्तविहीन, सबै पार्टी सिद्धान्तविहीन छन्। दर्शन छैन पार्टीको। किन के कारणले भिन्न पार्टी भएको भन्ने थाहा छैन। त्यसले घोषणापत्र बनाएर के अर्थ छ? त्यो घोषणापत्र त पार्टीको दर्शनलाई बोकेर लिएर जाने। घोषणापत्रले त के भन्नुपर्छ भने मैले यो 5 वर्षभित्रमा यो काम गर्छु, यो काम गर्दाखेरि त्यसलाई यति हजार मान्छेलाई रोजगार दिन्छु, यति हजार मान्छे नेपालको आर्थिक उन्नति यति धेरै माथि हुन्छ, विदेशिएका यो मान्छे नेपालमा फर्केर आउँछन्, नेपालको सामाजिक स्थिति यो सुधार हुन्छ, नैतिक स्थिति यो सुधार हुन्छ। अहिले मैले तपाईँहरूले सुन्नुभयो कुनै पार्टीको घोषणापत्रमा पनि बलात्कार घटाउने, बलात्कार अन्त्य गर्ने, चोरी घटाउने, ठगी घटाउने, चन्दा असुली घटाउने, जबरजस्ती चन्दा लिने कुरा घटाउने, महँगी घटाउने, कर घटाउने, यस किसिमका कुराहरू कहाँबाट कसरी हुन्छ भन्ने कुरा। कुनैले कर घटाउने लेखेको छ, राप्रपाले लेखाउने कर घटाउने लेखेको छ। किन र कसरी भन्ने थाहा छैन। घट्छ कि घट्दैन त्यो पनि थाहा छैन। घटाउने कसरी घटाउन सकिन्छ भन्ने कुरा। अब यो सामान्य सिद्धान्तमा हिँडेको भयो भने जलस्रोतको पनि सिद्धान्त हुन्छ। जलस्रोत कसरी लैजाने भन्ने पार्टीले घोषणापत्रमा बल्ल ल्याउँछ। जलस्रोत चाहिँ इन्डियालाई बेच्नुहोस् भएभरका पार्टीले बेचेका छन्। जलस्रोतले विदेशी लगानीलाई चाहिँ आँखा चिम्लेर विदेशी लगानीकर्ता दिइरहेका छन्। अब त्यो चाहिँ मल्टिनेसनल कम्पनीहरूले कमाउने थलोको रूपमा आउँदाखेरि जलस्रोत ठेक्कापट्टा बनाउनेदेखि लिएर जुन जलस्रोत चाहिँ उत्पादन कस्ट मेरो हिसाबमा 1 युनिटको हिसाबमा भन्दा बढ्ता नेपालको जलस्रोत आउँदैन। संसारको सबभन्दा सस्तो श्रम नेपालमा छ। संसारमा सबभन्दा जीवन स्तर तल्लो तहको थोरै पैसाले बाँच्न सकिने स्थिति नेपालमा छ। अब त्यही देशको उत्पादन संसारको सबभन्दा महँगो हुने, मल्टिनेसनल कम्पनीको हिसाबले आउने, त्यो अवस्थाको बनाएर बिजुलीलाई यो यहाँ यस्तै मल्टिनेसनल कम्पनी आएर यसरी चाहिँ 12 अरबको बिजुलीलाई 33 अरब बनाइएको छ। 1 लाखले हुने काम चाहिँ 5 लाखसम्म खर्च गरिएको छ। अब मेलम्ची खानेपानी आयोजना वर्षेनी उद्घाटन हुन्छ। वर्षै उद्घाटन, दिनै पछि उद्घाटनको कुरा भन्दा पनि त्यो त अघि मैले भनेको राजनीति छाडातन्त्रको राजनीतिको हिसाबले भएको हो। त्यो उद्घाटन गर्ने, शहीद स्मारक बनाउने, स्ट्याचु बनाउने, भ्यू टावर बनाउने, यी सबै छाडातन्त्रको कमिसनको खेलसित आएको। मैले यहाँ जलस्रोतको एउटा उदाहरण दिएर सबै कुरालाई चाहिँ भने नेपाल बनाउनलाई त्यति गाह्रो छैन के। पार्टीहरू खराब भएर, पार्टीले सिस्टम खराब भएर मात्रै नेपाललाई यस्तो अवस्था आएको। नेपाल 3 करोड जनसङ्ख्या भन्दा कम जनसङ्ख्या भएको देशमा अब यसमा 65-70 लाख जति फ्यामिली मेम्बर छन्। अब ती हरेक फ्यामिली मेम्बरको मैले चाहिँ सयौं किताबमा यी उल्लेख गरेको छु। पहिलो कुरा राष्ट्रिय मूलनीति चाहिन्छ। राष्ट्रिय मूलनीतिलाई गभर्न गर्ने सिस्टम, हरेक फ्यामिलीलाई गभर्न गर्ने सिस्टम
पारिवारिक स्थिति कार्ड चाहिन्छ। हरेक परिवारको एउटा पारिवारिक स्थिति कार्ड बनाउनुपर्छ। यो अहिले बनाउने राष्ट्रिय परिचय पत्र यो नागरिकताको कुरा आवश्यकतै छैन। यो गराउन राष्ट्रिय एउटा चाहिँ पारिवारिक स्थिति कार्ड, त्यो कार्ड बनाउने पद्धति छ, एउटा दिगो पद्धति। जुन स्कुलमा भर्ना हुने जन्म दर्तादेखि लिएर स्कुल भर्ना हुने, स्कुलमा उसले गर्ने गतिविधिदेखि लिएर उसको पारिवारिक स्थिति, शिक्षाको स्थिति, रोजगारसम्मको कुराहरू चाहिँ पारित त्यो कार्डमा आउँछ। एउटा कार्डले 10 वर्ष चल्छ। त्यो एउटा कार्ड स्थापना गर्यो भने घरमै बसेर, अहिले त नेटवर्कको जमाना छ, हरेक घरको नेटवर्कबाट हेर्न सकिने बनाउन सकिन्छ। त्यो चाहिँ नेटवर्कमा तपाईँको घरमा जम्मा कतिजना मान्छे छन्, कुन मान्छे इन्जिनियर छ, कुन मान्छे डक्टर छ, कुन चाहिँ बेरोजगार छ, कुन चाहिँ रोजगार छ, कुन चाहिँ के चित्रकार कुन छ, के विषयको विज्ञ कुन छ, कसको इन्ट्रेस्ट केमा छ भन्ने कुरा त्यो पारिवारिक कार्ड एउटा चाहिँ त्यो 2 पेजको फोल्डर, एउटा फोल्डरको 2 पेजको फोल्डर परिवारको स्थिति कार्डमा त्यो सबै अङ्कित हुन्छ। र त्यो पारिवारिक स्थिति कार्ड लागू भएपछि हरेक वर्ष त्यो परिवारको नछुट्टिएसम्म एउटा कार्डले काम गर्छ। त्यो परिवारको आम्दानी कति भयो, खर्च कति भयो, त्यो आम्दानी खर्चको गभर्न त्यहाँबाट गर्छ। र 1 रुपियाँ पनि कसैले घुस खाएर ल्यायो भने त्यो अवैध त्यही कार्डले बनाउँछ। 1 रुपियाँ पनि घुस खान सक्दैन त्यो व्यवस्थामा, कसैले पनि बदमासी गर्न सक्दैन। त्यो कार्ड लागू गर र त्यो कार्ड आफू बाँधिने कुरा भयो। त्यो कार्ड लागू गर्न भन्ने कुरा सबै चाहिँ व्यवस्थित बस्तीमा चाहिँ सबै पार्टीकाहरूलाई मैले अवगत गराएको छु। गिरिजा प्रसाद जिउँदो भएदेखि गिरिजादेखि आजसम्मका सबैलाई मैले भनेको छु। त्यो चाहिँ लागू गर, राष्ट्रिय मूलनीति बनाऊ, मूलनीतिभित्र त्यसलाई पार त्यो लागू गर। अहिले चाहिँ भएपछि कुन घरको को मान्छेको के सिप छ, त्यसले के काम गर्न इन्ट्रेस्ट छ, त्यसलाई के काम दिन सक्ने कहाँनिर अवस्था छ भने त्यो वडा अहिले चुनाव भएर वडा अवस्था जाँदा हरेक वडामा त्यो चाहिँ अभिलेख लिएर हरेक वडामा चाहिँ गएर आउँदाखेरि 100% नेपालीलाई चाहिँ रोजगार, कसलाई कुन रोजगार दिने, अहिले चाहिँ के स्किम बनाउने, के काम गर्ने, पहिले राष्ट्रिय नीति, यो घोषणापत्रको नीतिमा यो कुरा तर कुनै पनि दलले यी कुरा चाहिँ उल्लेख गरे छैन। कुनै होइन, यो त त्यो त दलै होइन, दलदल हो यिनीहरू, दलै होइन। यिनीहरू चाहिँ जम्मै सिद्धान्तविहीन छन्, सबै सिद्धान्तविहीन छन्, सत्य दर्शनविहीन छन्। अनि जुन बेला सबैको उद्देश्य एउटै छ, अवसर खोज्ने, सत्ता र शक्ति। सत्तामा गएपछि धन कमाउने, धन शक्ति हो फेरि यिनलाई। त्यो शक्ति बुद्धि शक्ति होइन। अहिलेका दलहरूको बुद्धि शक्ति होइन। बुद्धि शक्ति भएको भए नेपालले एमसिसीलाई युक्रेनको पक्षमा युएनओमा गएर भोट हाल्नेले एमसिसी पास गर्ने अवस्था बुद्धि बलले हुँदैन थियो। बुद्धि बल त इन्डियाले, चिनले प्रयोग गरिरहेछ। बुद्धि बल प्रयोग गर्नुपर्ने हिमवत खण्डको हिसाबले, वैदिक संस्कारको हिसाबले नेपालले हो। नेपाल कुनै पनि, नेपालको फर्स्ट राइट के भने नेपाल 47 सालसम्म वैदिक धर्म राज्यको केही बिग्रेको विकार विकृति भएको थियो, तर पनि वैदिक संस्कारमा विश्वको वैदिक धर्म राज्यको एउटा जीवन्त देश, कसैको अधीनस्थ नभएर बसेको नेपाल थियो। त्यो नेपालले चाहिँ श्रीकृष्णले जस्तो यो विश्व विभाजित भएको मनस्थितिमा, विभाजित भएको सिद्धान्तमा, विभाजित भएको, अनि जोसुकैले पनि जोसुकैलाई दबाउन खोजेको, अनि आफ्नो स्वार्थ साधन गर्न खोजेको, अनि मान्छे लडाएर हतियार बेचेर पैसा कमाउन खोजेका देशहरूलाई बुद्धिले तिनीहरूलाई सङ्क्रमित बनाएर बुद्धिको प्रयोग गरेर नेपालले विश्वलाई शान्ति कायम गराउनु पर्यो। तर बुद्धि भ्रष्ट भयो नि त, किन भयो बुद्धि भ्रष्ट भयो? अब यो बुद्धि भ्रष्ट बनाउने अकुत पैसा कमाउने योजना र त्यो पैसालाई शक्ति मान्ने योजना ल्यायो के भने लिबरल इकोनोमीले। यसको सुरुवात कसले गर्यो? यसको सुरुवात नेपाली काङ्ग्रेसले गर्यो।
नेपाली काङ्ग्रेसको पहिलो सरकार गिरिजाको प्रधानमन्त्री भएको बेला अर्थमन्त्री रामशरण महतो भएको बेला हो। यो कुरा तपाईँसँग म आज जोड्छु। मैले त्यति बेलाका उद्योग मन्त्री, सायद तपाईँले पनि चिन्नुहुन्छ, त्यति बेलाका उद्योग मन्त्री ढुण्डिराज शास्त्रीसँग कुरा गरेका थिएँ। उनले के भने नेपाली काङ्ग्रेसले उद्योग कल कारखाना बेचेर ठुलो गल्ती गर्यो। समाजवादी पार्टी भन्नेले यदि पञ्चायतले साँच्चैकै ती उद्योग कल कारखानालाई ठिलठिलो बनाएको थियो, बोजिलो बनाएको थियो, ती चल्न नसक्ने अवस्थामा थियो भने जनतालाई दिनु पर्थ्यो। जनताको सहभागितामा ती उद्योगहरूलाई फेरि ताजगी दिनु पर्थ्यो। जब रामशरण महतलाई गिरिजाले ल्याए, कमिसनको लोभमा गिरिजाले चाहिँ उद्योग कल कारखाना बेचे। त्यसपछि मैले आपत्ति जनाएँ, मलाई मन्त्रीबाट हटाइयो। सुरुवात त्यहीबाट भयो भनेर काङ्ग्रेसकै नेताले मसँग हिजो स्वीकारेछन्। काङ्ग्रेस जो विचार मैले यहाँ भनेर गाली गर्न खोजेको दललाई अथवा उसलाई के अरे यसको नेपालमा बुद्धि भएका मान्छे छैनन् भन्न खोजेको होइन। बुद्धि भएका मान्छे दलको च्यापमा चेप्पिएर अबुद्धिमा भएको देखिएर बस्नु परेको छ। तपाईँले दिएको ढुण्डिराज त्यस्तै चेप्पुवामा पर्ने मध्येको एउटा उदाहरण हो। देशभित्र विद्वान मान्छे पनि छन्, तर दलीय व्यवस्थामा दलको अनुशासन, दलको चाहिँ तानाशाही, त्यो तानाशाही प्रवृत्तिको कारणले बुद्धिलाई दबाएर बल र धनको पछाडि उनीहरू लत्रेर हिँड्नु पर्यो। तर जनताको अगाडि त उनीहरू डेमोक्रेसीका कुरा गर्छन्, स्वतन्त्रताका कुरा गर्छन्। अब पञ्चायत जुन दलविहीन व्यवस्था थियो, तपाईँले त्यो भोग्नु भएको छ, त्यो दलविहीन व्यवस्थाले जनतालाई बोल्न दिएन, जनतालाई लेख्न दिएन, जनताको अधिकार सङ्कुचित पार्यो। त्यसकारण यो व्यवस्था चाहियो भने तपाईँले फेरि यही व्यवस्थामा यिनीहरूले चाहिँ निरङ्कुशता लादिरहेछन् भन्नुहुन्छ। वास्तविकता के हो? वास्तविकता निरङ्कुश यो व्यवस्थामा छ, पञ्चायत व्यवस्थामा निरङ्कुश होइन। पञ्चायत व्यवस्थामा निरङ्कुश भन्ने यी दलहरूले भनेका जुन कुराहरू छन् त्यसमा तथ्य मान्ने हो भने दुईटा कुराको हक थिएन पञ्चायत व्यवस्थामा। एउटा दलविहीन पञ्चायती व्यवस्थाको विरुद्ध विकल्प राजनीति खोज्न पाइँदैन थियो। अर्को राज संस्थालाई गाली गर्न पाइँदैन थियो, राजालाई गाली गर्न पाइँदैन थियो, खुलेआम प्रत्यक्ष आलोचना गर्न पाइँदैन थियो। यो दलीय व्यवस्थाको सबैभन्दा ठुलो पञ्चायती व्यवस्थाको सबैभन्दा ठुलो दलीय व्यवस्थाले गाली गर्ने सूत्र त्यही नै हो। अनि त्यो हटाएर हामीले के ल्यायौँ त? त्यो बाहेक अरू अधिकार विश्वभरि भएका मानव अधिकारका कुरा, डेमोक्रेटिक फन्डामेन्टल राइटका कुरा चाहिँ सबै नेपालमा थिए। त्यो छन् भन्ने प्रमाण संविधान पढेर थाहा हुन्छ नि त। 17 सालको संविधान पढे पनि, 15 सालको संविधान पढे पनि त्यही कुरा छ, 19 सालको संविधान पढे पनि त्यही कुरा छ, 37 सालको संविधान पढे पनि त्यही कुरा छ, 47 सालको संविधान पढे पनि त्यही कुरा छ। त्यस बेलाको पनि संविधानले त चलाएको थियो नि त, राज्य त कानुनले त चलाएको थियो नि। अब यसका विषयमा बढ्यो भने बडा लामो कुरा हुन्छ, लामो धेरै कुराहरू धेरै गठन छन्। भाँच्यो भने डेमोक्रेटिक प्र्याक्टिसको सुरुवात पञ्चायत व्यवस्थाले गरेको। त्योभन्दा अगाडि डेमोक्रेटिक पार्टी थिएन, रुल अफ ल कानुनै थिएन। कानुन जम्मै बनाएको, कानुनको रुल अफ लबाट चलाउनलाई देश चलाउन लागेको त राजा महेन्द्रको पालामा 2013 सालबाट सुरु भएको टङ्कप्रसाद आचार्यको पालादेखि रुल अफ लका कानुन बनाउन थालेको 13 सालदेखि हो। र त्यो 15 सालको चुनावको गलबलमा चाहिँ केही पनि भएन। अनि त्यो बाँकी रहेको सबै काम त 17 सालपछि राजा महेन्द्रको पालामा पञ्चायत व्यवस्थामा यी कानुनहरू बनाए। कुन बेलामा कुन कानुन भनेको तथ्याङ्क हेऱ्यो भने 13 सालदेखि 18 सालसम्म बनेका कानुनलाई हेऱ्यो भने महेन्द्रले कति कानुन बनाएर कति रुल अफ लमा गयो भन्ने कुरा त्यसबाट पनि देखिन्छ। खैर, यो तपाईँको प्रश्न अब ती तानाशाही हो कि यो तानाशाही हो भन्ने कुरा तपाईँको प्रश्न छ। अब यो चाहिँ डेमोक्रेसीको प्रजातन्त्रको अर्थ, पहिलो प्रजातन्त्र र लोकतन्त्र फरक विषय हो। लोकतन्त्र इन्डियाको हो, प्रजातन्त्र वैदिक हो। अब अमेरिकाको डेमोक्रेसीको परिभाषा अलग्गै छ, बेलायतको डेमोक्रेसीको परिभाषा अलग्गै छ, फ्रान्स जर्मनको डेमोक्रेसीको परिभाषा अलग्गै छ, रुसको डेमोक्रेसीको परिभाषा पनि अलग्गै छ। अब यो सबै किसिममा गएर तपाईँले अहिले युक्रेन र रुसको कुराहरू चाहिँ छुनिराख्नु भएको छ।
अब त्यहाँनिर अमेरिकाले चाहिँ युक्रेनलाई प्रजातान्त्रिक बनाउँछु भनेर चाहिँ युक्रेनलाई मद्दत गरेर त्यहाँ नाटोको मेम्बर बनाउन खोजेको छ। नाटो सङ्गठन बनाउनु नै यो आफै प्रजातन्त्रको एन्टी डेमोक्रेटिक एक्टिभिटिज हो। अब अहिले चुनावमा नेपालमा चाहिँ दलहरूको गठबन्धन जुन जहाँ जितेर जसरी बनाउनु पाइन्छ त्यस्ता गठबन्धनभित्रको हो। अब उसले युद्ध गराएर हतियार बेचेर विश्वको पैसा आफूमा खिचेर लैजाने नीतिको कार्यान्वयन गराउनलाई डेमोक्रेसी बनाएको छ। अब त्यसलाई डेमोक्रेसी मान्ने हो कि नेपालका अन्तर्दल जुन दलविहीन सिद्धान्तविहीन दल सङ्गठन मात्रै है, सङ्गठन मात्रै एसोसिएसन भन्ने अमेरिका पक्षधरका सङ्घ जति खोलेका छन् नेपालमा, अनि युनियन भन्ने जम्मै कम्युनिस्ट पक्षधरका भनौँ यसलाई पहिले त रसा पक्षधर भन्दा पनि हुन्थ्यो। अब अहिले त रसा पक्षधरका केही छन्, केही नर्थ कोरिया पक्षधरका छन्, केही चाइना पक्षधरका छन्, तर त्यसमा पनि पैसो जता आए त्यही पक्षमा जाने रहेछन्। चाइना पक्षधरले अमेरिकालाई भोट हाले एमसिसी पास गर्दाखेरि अमेरिकाले भनेको माने, तिनलाई धन्यवाद दिन चाहिँ अमेरिकाबाट आए। जसको पार्टीको नाउँ माओवादी भनेर राखेको छ त्यो पार्टीले पनि चाइनालाई लात हानेर अमेरिकाको पक्षमा लिएर आएछ। अब कुन सिद्धान्त कहाँ कसरी गएछ भन्ने कुरा छैन। अब जनतालाई यस्तो प्रभाव छ, म बहादुर त्यस कारण मैले 18,000 मान्छे मारे, 10 लाखलाई घरबार बिनी, त्यो म बहादुर मलाई भोट देऊ भनेर त्यस्तो नाराबाट भोट माग्ने र भोट दिनेले हो यो बहादुर भनेर भोट दिने चितवनका जनता जिउँदैछन् ती। अनि यसलाई पार्टी सिस्टम भन्ने कि दर्शन सिस्टम भन्ने कि अब सिद्धान्तमा चल्ने एउटा केही नीतिमा लिएर जाने भन्ने कि जम्मै पार्टी सिद्धान्तविहीन भएको एउटा कुरो घोषणापत्रबाट हेऱ्यो भने 5 वर्षभित्र मैले देश कसरी कहाँ बिग्रिएको कहाँ हो त्यो पत्ता लगाउँछु, बिग्रिएको कहाँबाट कसरी चाहिँ मैले यसलाई समाधान गर्छु। मैले बिजुली 3 रुपियाँभन्दा कम युनिटमा यो कारणले नेपाली जनतालाई दिन्छु र ग्यास 1 घन्टा 1 महिनाभित्र ग्यास आयात बन्द गर्छु। म नेपालको सबै भान्सा बिजुलीबाट चलाउँछु, बिजुली ग्यासभन्दा सस्तो बनाउँछु, मट्टितेलभन्दा सस्तो बनाउँछु, डिजेलभन्दा सस्तो बनाउँछु भनेर एउटा तार्किक क्यालकुलेटिभ योजना बनाएर त्यो राष्ट्रिय मूलनीतिमा लिएर आउने कुन पार्टी निक्ल्यो अहिले? पार्टीको घोषणापत्र कुन पार्टीले चाहिँ यो पार्टीले काम गर्यो भन्ने कुरा। बिजुलीको कुरा छोडिदिनु, रोजगारको कुरा त्यस्तै छ। यति जनता छ, हामी कहाँ यति रोजगार छ, हामी कहाँ ठेक्को बनाउने रोजगार पनि नेपालमा विश्व बजार ढाक्न सक्ने काठको ठेक्को बनाउने ठेकी यो बनाउने रोजगार पनि उत्कृष्ट कलाको छ। हामीलाई कामीले घन ठोकेर पुल हालेर चाहिँ बनाउने विश्वको मौलिक टेक्नोलोजी भएको पुलको टेक्नोलोजीदेखि लिएर जडीबुटीको टेक्नोलोजी हामीसँग छ, तर ती सबै मृत अवस्थामा छन्। तिनलाई एक्टिभेट गर्यो भने कति लाखले रोजगार पाउँछन् र कसरी रोजगार दिन पाइन्छ भन्ने कुरा कहाँबाट आयो? यहाँ त हुनै नसक्ने कुरा छन् नि घोषणापत्रमा। अब स्पेसमा ठाउँ लिने कुरा गर्छन् केपी ओली, अन्तरिक्षमा ठाउँ लिने, रेलका पानी जहाजका कुरा के हुन् सोध्नै नसक्ने कुरा छन्। त्यो सम्भव छ? त्यो असम्भव कुरा छ। त्यो हावादारी कुरा हो के। अनि हावादारी काम पनि कुरा मात्रै होइन, ती सत्तामा बसेर केपी ओलीले 1-5 वर्ष त चलाए नि। त्यसले गरेकोमा चाहिँ जम्मै टावर बनाउने, जम्मै देशभरि पहाड भत्काएर सडक बनाउने, देशभरि स्वागतद्वार बनाउने। अब यस किसिमका कुरा जसले देशमा चाहिँ त्यो भत्काएको कारण मेलम्ची पुरिएर मेलम्ची पानी नआउने भयो। त्यो त पार्टीले गरेको हो नि। पुर्ने काम भत्काउने र पहिरो लाएर घरविहीन बनाउने त यिनै पार्टीका स्थानीय इकाइका लोकल सेल्फ गभर्मेन्टले नेपालमा गरेको। अपराध माफ गर्न नहुने 2टा काम पार्टीले गरे। सडक पहाड भत्काएर फ्रेजाइल माउन्टेन नेपालको माउन्टेन बारे पढाएकै छैन, भूगोलै पढाउन्न नेपालका विद्यार्थीलाई। नेपालमा बुलडोजर चलाउनै हुन्न, नेपालको भूगोलमा कुटो कोदालोले बनाउनुपर्छ, यति धेरै चाहिँ रोड बनाउने होइन। यो राष्ट्रिय मूलनीतिमा मैले चाहिँ मिहिनेत गरेर लेखेर दिएछु। यी मूर्खहरूलाई चाहिँ ठाउँमा आऊ, देश बनाउने काममा आऊ, आफू भन्ने काम छोड भनेर चाहिँ त्यस किसिमको मार्गदर्शन गरिदिएको छु। मिहिनेत गरेर मैले
काम 1 रुपियाँ सरकारबाट नलिकन देशको लागि काम गरेको छु। अब त्यो चाहिँ चिज ल्याएर नेपालमा पर्यटन भनौँ न, पर्यटन चाहिँ नेपालको पर्यटन हिमालय, नेपालको भूभाग माउन्ट एभरेस्ट लगायत 14वटा ठुला विश्वका सबभन्दा अग्ला हिमालय भएको मोनोपोली पर्यटन नेपालले लिन सक्छ। त्यो मोनोपोली पर्यटनसँग जोडिएको मैले तपाईँलाई यहाँ घोषणापत्रको क्रममा, पार्टीको स्थानीय इकाइको क्रममा मैले यो बताइदिन्छु। त्यो चाहिँ नेपालको मैले भने जस्तो पर्यटन विकासको निमित्त गर्ने हो भने नेपालमा रोडले जोड्नु हुँदैन, ट्रेकिङलाई प्राथमिकता दिनुपर्छ। अनि त्यो रोड चाहिँ जिल्ला सदरमुकामदेखि बढ्ता चाहिँ गाउँ गाउँ, टोल टोल, ओडा ओडा, घर घर लैजाने होइन। नेपाल फ्रेजाइल माउन्टेन हो, भयो भने नेपाल जम्मै कोल्याप्स हुन्छ, भइराखेको छ। मेलम्ची यसको ज्वलन्त उदाहरण हो। अहिलेका पहिरो गएका जुन बाढ पीडित यसै वर्ष भएको, यो केपी ओलीको 5 वर्षभित्र भूगोल नपढेको, नेपाल नबुझेको, जियोलोजी नपढेका शिक्षा लागू गरेको कारणले केपी ओलीको 5 वर्षभित्रको शासनकालमा सबभन्दा ठुलो खराबी भएछ। बाढी पहिरो सडकको कारण सडक हो, वन विनाश हो। डोजर चलाएर पहाड थिलथिलो भइसक्यो। डोजर नेपालमा आयातै गर्न दिनुहुन्न। डोजर त नेपालमा आयातै गर्न दिनुहुन्न। तर जनप्रतिनिधि, डोजर नभएका जनप्रतिनिधि औँलामा गन्न सकिनेछन् नभएका। हो, हेर्नुहोस् त हालत। अब त्यो डोजर चाहिँ अब तिनीहरू नै बदमास भएर त देश बर्बाद भएको। अब त्यो अवस्थामा पर्यटनलाई लिएर जाने कुरामा म भयो भने 1 करोड पर्यटन ल्याउन सकिन्छ नेपालमा। हरेक वर्ष 1 करोड पर्यटन आउँछन्। त्यो 1 करोड बढ्दै जान्छ। त्यो 1 करोड बन्दै जाने, किनभने नेपालमा मोनोपोली टुरिज्म छ। मोनोपोली टुरिज्म भनेको, म टुरिज्मको अलिकति उदाहरणको लागि यिनीहरूको मेनिफेस्टो, यिनीहरू घोषणापत्रको क्रममा उदाहरण नदिए बुझ्दैनन् जनतालाई बुझाउनलाई। नेपालमा सडक, वन, सबै नेपाल हरियो वन हुनुपर्छ। अनि वनभरि चराचुरुङ्गी सबै भयभरका वनका उद्भिदहरू त्यहाँ चाहिँ प्राकृतिक रूपमा जन्मिने जति त्यसलाई चाहिँ जन्माएर जीवन्त राख्नुपर्छ। त्यस्ता वनको बिचमा गोरेटो बाटोबाट ट्रेकिङ नेपालमा चलाउनुपर्छ। अनि त्यो ट्रेकिङ चलाउने बेला हरेक ट्रेकिङको हरेक ठाउँमा, जसले हामी सानो छँदाखेरि, अहिले त यिनीहरूले यही दलीय व्यवस्था आएपछि भत्काए। नेपालको हरेक 5 मिनट हिँडेपछि चौतारी आउँथ्यो, पानी पोखरी आउँथ्यो, धारो आउँथ्यो, ती त भत्काएर सडक बनाए जम्मै। अब त्यो चौतारो भए जस्तै दूरीमा नेपालमा टुरिस्ट बस्ने होटल, टुरिस्ट बस्ने, अब यसलाई चाहिँ खाजा घर बस्ने आवास बनाउनुपर्छ। ती आवासहरू ऐनले राष्ट्रिय मूलनीति लिएर नेपाली आर्किटेक्चर, नेपाली कला, होमस्टे भनेर जसरी चलिरहेछ नि, त्यो होमस्टेलाई, होमस्टे भन्ने शब्द अङ्ग्रेजी राख्यो। हाम्रो नेपालीमा चाहिँ खाजा घर, घरबास भन्दा, घरबास बस्ने बास हैन। पहिली त्यसलाई चाहिँ सत्तल, पाटी, पौवा, चौतारो, यी तिनीहरूको विकसित रूप त हो नि यो। अब यो चाहिँ अवस्थामा आउनेलाई, त्यसलाई नेपालमा चाहिँ इन्सेक्टिसाइड, पेस्टिसाइड उत्पादन बन्द, बाहिरबाट यो चाहिँ यो युरिया लगायतका रासायनिक मल आयात बन्द। अनि नेपालमा चाहिँ हरेक घरमा चाहिँ पारिवारिक स्थिति कार्ड मैले अघि जुन भने पारिवारिक स्थिति कार्ड अनुसार उसको जग्गा त्यहाँ उल्लेख हुन्छ। त्यो जग्गाले कतिवटा पशुपालन गर्न पुग्छ। त्यो खेतीलाई 2 भागमा बाँड्नुपर्छ। एउटा खेती हो पारिवारिक जीवन सञ्चालन खेती, परिवारलाई पाल्ने खेती, आफ्नो लागि मात्रै गर्ने खेती, त्यो नेपालभरका सबै परिवारको हुन्छ। अर्को खेती कृषि उद्योग खेती हुन्छ, जो ठुलो फार्ममा चाहिँ गरिन्छ। त्यो 2टा बाहेक अरू खेती हुन्न। पारिवारिक खेतीमा चाहिँ नेपालभरिको जम्मै उत्पादन अर्गानिक हुन्छ। नो विष र युरिक एसिड आइन। त्यो चाहिँ 5 वर्षको लागि, 4 देखि 5 वर्षसम्म नेपालको उत्पादन अहिले कृषि यो रासायनिक मल हालेबाट त्यो मलमा परिणत गर्दा 4 वर्ष जति त्यो खेतीले उत्पादन घट्छ। अहिले बिगारिसकेको जुन छ त्यो चाहिँ यो रासायनिक मल बन्द गरेर गाई गोबरको मल हाल्दाखेरि त्यो खेती 4 वर्षसम्म घट्छ। तर 4 वर्षपछि फेरि बढ्दै आउँछ। त्यो मलले फेरि यथावत स्थितिमा आउँछ।
त्यो चाहिँ नेपालको भूभाटमा अमेरिकामा बनाएको बिउ ल्याउने होइन। नेपालको त्यो अमेरिकाको क्लाइमेट नेपालसँग मिल्दैन, बेलायतमा बनेको बिउ होइन। नेपालमा त्यो बिउ बिजन नेपालको क्लाइमेटिक हिसाबले हामीले जसरी सङ्कलन गरेर राख्थ्यौँ पहिले त्यो सङ्कलन गरेर बिजन यहीँ उत्पादन गरेर नेपालमा उत्पादनको खेती ती आउने टुरिस्टलाई त्यो बालीको अन्न खुवाउने, नेपाली मसला प्रयोग गरेर खुवाउने, नेपाली स्वादको खुवाउने, नेपाली स्वादको घर नेपाली कलाको घर बनाउने, त्यो कलात्मक घरभित्र राख्ने, त्यो घरभित्र राखेर यसलाई नेपाली खाना खुवाएर त्यो अर्ग्यानिक खानाको दाम अब चाहिँ अमेरिकन डलरमा यहाँ चाहिँ त्यो दाममा लिने। अहिले चाहिँ 100-150 रुपियाँमा सस्ता टुरिस्ट लाएर 100 रुपियाँमा दाल भात मासु भात खुवाउँछन्। अहिले पसलले 100-150 रुपियाँमा मासु भात खुवाउँछन्। त्यसलाई चाहिँ 1000 रुपियाँको छाक बनाउने हो, डलरमा लिने हो पैसा ती गर्ने बेला। तर तपाईँले अर्ग्यानिक खाने हो। अब त्यो पर्यटक बनाएर तिनलाई देखाउने हिमाल हो, तिनलाई देखाउने जडीबुटी हो, तिनलाई देखाउने ट्रेकिङ हो, जीवजन्तु हो, यो किसिमको सबै चिज तिनलाई देखाउने हो। अब अहिले आएर यिनको घोषणापत्र, यो अहिलेको होइन, संसदको चुनावको घोषणापत्रमा एउटा मूर्ख पार्टीले के समेत लेखेको छ भने त्यो हिमालयको तल हिमालयभित्र फेरि अर्को राजमार्ग बनाउने भनेको छ, हाइवे बनाउने। यो नेपालमा राजमार्ग पहाडी जुन टोल ओडामा जाने राजमार्गको रिप्लेसमेन्ट के हो भने हाम्रो स्रोतले चल्ने अथवा नेपाली स्रोत बिजुलीले चल्ने रोपे हो, ट्रली बस हो। रोपेहरूले केबल कार भनौँ सामान। अब यो सबै अब यो उत्पादन स्थानीय उत्पादनलाई मार्केटमा लैजाने, मान्छे आवत जावत गर्ने पनि ट्रली बस सडकमा, अनि त्यसपछि रोपवे सामान बोक्नलाई। तर यो सम्भव छ त? कुनै पनि दलले यसलाई लिएनन्। तपाईँले जुन किसिमको एउटा रोड म्याप दिनुभयो, यो कुनै पनि दलले यो राजा वीरेन्द्रले यो नै गर्ने भनेर नेपालमा कृषि राजमार्ग बनाउने बेलामा बुलडोजर एउटा पनि लाउन दिएनन्। यो मैले भनेको नीति 2022 सालको राष्ट्रिय मूल नीतिमा आएको छ। अब मेलम्चीको योजना अहिले चाहिँ यहाँ कृष्णप्रसाद भट्टराईको नाउँमा देख्छु। मेलम्ची त 2032 सालमा वीरेन्द्रले बनाएको हो। त्यो मेलम्ची त्यस बेला दुईवटा डिसाइड गर्न बाँकी थियो, मेलम्ची ल्याउने कि त्रिशुलीबाट खाने पानी ल्याउने काठमाडौँमा भनेर। काठमाडौँमा कहिले ल्याउने भने काठमाडौँको स्थानीय स्रोतले नपुग्ने बेलासम्म बनाइसक्ने भनेर 20 वर्ष अगाडि योजना बनाएको, 20 वर्ष पछिसम्म ल्याउने भनेर। अब त्यो चाहिँ मेलम्ची ल्याउने त्यो कुरामा सस्तो त्रिशुलीको पानी ल्याउनलाई चाहिँ हुन्छ धुन्चेबाट त्यो ल्याउनलाई। तर यो महँगो हुन्छ भनेर त्यसमा त्रिशुलीको पानी ल्याउनेलाई सस्तो बनाएर त्यसलाई ल्याउनेमा चाहिँ त्यसबेला 32 सालको म त यीसँग काम कुरासँग नि सम्बन्धित छु नि, त्यो पानीको योजना बनाइरहेको थियो। तर त्यहाँनिर चाहिँ एउटा सबभन्दा तल्लो तहको 10-12 किलोमिटर चाहिँ त्यो पाइप बिछाउने पाइप, त्यो भेलोसिटी थाम्न नसक्ने, यहाँ एसियामा उत्पादन भएका सबै चाहिँ पाइपले थाम्न नसक्ने भएको हुनाले त्यो ढिलो भएको, त्यो थाम्न सक्ने बनाउन सक्ने एउटा कारखाना बेलायतमा मात्रै छ भनेर बेलायतबाट त्यति 4-5-15-20 किलोमिटर कति छ, 10-15 किलोमिटरको सबभन्दा तल्लो भागको चाहिँ त्यो पाइप आएपछि त्रिशुलीको पानी ल्याउने योजना भएको थियो। अब त्यो विकल्पको रूपमा चाहिँ यो मेलम्चीको पानी थियो। अब मेलम्चीको पानी विकल्पको रूपमा रहेको थियो र सडक नेपालमा चाहिँ बुलडोजर ट्रेनीहरूले खन्ने होइन, सडक श्रमले कुटोकोदरले खन्ने हो, घनसिनोले प्रयोग गरेर खन्ने हो। र नेपालमा वीरेन्द्रका पालामा जति कृषि राजमार्ग बने वैश्विक रूपमा चाहिँ त्यो कृषि राजमार्ग सबै घनसिनो र म्यानुअल बाटो। अब तपाईँ यो भन्नुभयो, अब दलहरूको हातमा छ सत्ता। अब दलको नीति र सिद्धान्तको अझै कुरा गर्नुभन्दा अगाडि नि, जस्तो अब यो दलहरूले त तपाईँले भनेका कुरा नउठाउने भए, उनीहरू त डोजरका साउले टिकट दिन्छन्, टिकट पाइसकेपछि ती डोजरका साउ भइदिन्छन्। अब यस्तो स्थितिबाट अगाडि जानुपर्ने अवस्था छ। तपाईँले भने जस्तो पहाड काट्न यिनले रोक्नेवाला छैनन्, भ्यू टावर बनाउन रोक्नेवाला छैनन्। अब यो के त यसको विकल्पमा तपाईँले भनेको जस्तो अवस्थामा जानलाई यी दलबाट सम्भव भएन, अब के गर्नु त? यसको विकल्पमा
दलीय व्यवस्था नेपालमा नेपाली जनजीवनमा टाँसिएको एउटा कुरा के हो भने नेपाली काङ्ग्रेस अराष्ट्रिय तत्त्व हो। एउटा नेपाली जनजीवनमा टाँसिएको, सधैँभरि टाँसिएको यो नेपाली काङ्ग्रेस अराष्ट्रिय तत्त्व हो। अब त्यो अराष्ट्रिय तत्त्व चाहिँ पञ्चदलमा गाँसिएर रहे पनि ती पाँचै दल अराष्ट्रिय तत्त्व हुन्। यो एउटा चाहिँ नारा जनतामा जानु पर्यो। अर्को चाहिँ नेपालमा चाहिँ यी राष्ट्रिय तत्त्व पञ्चायती व्यवस्था, दलीय व्यवस्था विदेशीको चलखेलको बाटो मात्रै हो। दलीय व्यवस्थाले देशलाई दलले बनाउने योजना बनाउँदैनन् कि विदेशीलाई आउने पुल हो। दल नेपालमा दल भनेको विदेशी आउने पुल, अमेरिकन सट्ट आउने, युरोपियन सट्ट आउने, इन्डियन पनि सट्ट, सधैँभरि इन्डियन त घर बनाएरै बस्ने, यहीँ गरेर त्यो आउने पुलको माध्यम चाहिँ दलले गरेका छन्। दलले फाइदा लिबरल इकोनोमी लिएर आएर अमेरिकाले पैसा कमाउन नेपालमा आउनुपर्ने, अमेरिका रोजगार नपाएर नेपालमा हाइड्रो पावर उत्पादन गरेर नेपालबाट कमाएर लैजान्छ। अमेरिका कोका कोला कम्पनी नेपालको फ्रुटको सलाद, फ्रुटको जुस बनाएर नेपालीले खान पर्दैन। कोका कोला ल्याउने अमेरिकाको कम्पनी ल्याउने र त्यसलाई मल्टिनेसनल कम्पनीले ल्याएर नेपाललाई चुसेर मात्रै लैजान्छ त्यसले। अनि त्यसको मालिक पनि इन्डियन हुन्छ, बाँकी रहेको नि उसैले लैजान्छ। अनि उसले त्यो फ्रेस फलफुल लैजान्छ। हामीले चाहिँ उसले बनाएको त्यो थोत्रो जुस चाहिँ जुसै होइन, त्यो त हेल्थ हेजार्डस हो। कोका कोला र फ्यान्टा भन्ने जस्ता, जुन पेप्सी कोला, कोका कोला जुन पश्चिमी मुलुकले बनाएको छ, त्यसको कुनै ल्याबले प्रमाणित गरेर यसमा यो भिटामिन छ, यो मिनरल छ, शरीरलाई यो फाइदा हुन्छ भन्ने छैन। त्यसको त ल्याब टेस्ट गरेर त्यो रामदेवले त्यहाँ गरेर चाहिँ यो टोयलेट क्लिनर भनेर नाउँ राखेको छ। उसले कोका कोलाको नाउँ टोयलेट क्लिनर भनेर राखेको छ। त्यो टोयलेट क्लिन गर्ने बाहेक अरू काम त्यसले गर्दैन भनेर चाहिँ पुष्टि गरेको छ। अब मैले भने यिनको बुद्धि यो पार्टीहरूको सबैको बुद्धिलाई टोटलमा गनेर लिएर आउने हो भने यिनीहरूको बुद्धि के छ भनेदेखि दिनको एउटा सुनको अन्डा बाल्ने कुखुराको कथा जस्तै छ। दिनको एउटा अन्डा पाल्ने कुखुरालाई चाहिँ त्यसलाई सधैँभरि खाएर लाउन दिएर सधैँ कहिले नमर्ने बनाएर कुखुराको चाहिँ जुन बनाउने अन्डा दिने, सधैँभरि छोरा नाति पनाति 10 पुस्ताले अन्डा पाइराखुन् भन्ने चाहिँ जोगाउने नभएर यो चाहिँ काटेर जम्मै हामीले जिगाउँ। छोरा नातिलाई किन चाहियो? अहिलेको विकासको योजना, भ्यू टावर, जे विकास भएको छ भनेर तपाईँले भन्नुभएका कुरा अहिलेका चाहिँ दलले गर्ने जम्मै कुखुरा, सुनको अन्डा दिने कुखुरा काटेर एकैचोटि सुन निकाल्ने, यिनले त्यो सके। अब अहिलेका यिनीहरूका योजना पनि सबभन्दा धेरै कमिसन कहाँबाट आउँछ? सबभन्दा धेरै कमिसन कहाँबाट? जुन ठेक्का 12 लाखमा बनाउन सकिन्छ, 12 करोडमा बनाउन सकिन्छ, 12 अरबमा बनाउन सकिन्छ जुन प्रोजेक्ट, त्यो 36 अरब, 40 अरब, 45 अरब बनाएर बढी अरब दिने मान्छेलाई ल्याएर यो दिनुको पछाडि त्यो कमिसन। अब कसरी तपाईँले भने जस्तो दलविहीन अवस्था हुन्छ त? उति बेला त राजा महेन्द्र थिएर पो 15 सालको दलीय व्यवस्थालाई 17 सालमा दलविहीन बनाइदिए। अब त्यो दलविहीन तपाईँ हामीले कल्पना गरेको दलविहीन कसरी सम्भव छ? सम्भव एउटै कारणले छ। अब नेपालमा कुन राजनीतिक व्यवस्था ल्याउने भन्ने कुरा राजनीतिक व्यवस्था एक्सर्साइज गरेर जनमत सङ्ग्रह गर्ने। कसले गर्यो? यिनले त गर्दैन। अब यिनले नगरे पनि जनताले गर्नु पर्यो, विद्रोह गर्नु पर्यो, जनता उठ्नु पर्यो, जनता जाग्नु पर्यो। तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेमा मान्छेले अलिकति आशा गरे, तपाईँहरूले पनि लिङ्गदेनको नेतृत्वप्रति आशा गर्नुभएको थियो। अब त्यो आशा बढ्दो पनि थियो। उनी चाहिँ केही दिन अगाडि प्रतिबद्धता पत्र सार्वजनिक गरे, जुन प्रतिबद्धता पत्रमा पहिलो बुँदामै उनी संवैधानिक राष्ट्र संस्थाको कुरा गरेका छन्, हिन्दू राष्ट्रको कुरा गरेका छन्। तर त्यसैलाई लत्याउने गरेर उनले झापामा काङ्ग्रेससँग गठबन्धन गरे, भरतपुरमा केपी ओलीसँग गठबन्धन गरे, अनि राष्ट्र संस्था ल्याउने पार्टीले गणतन्त्रवादी पार्टीहरूसँग गठबन्धन गरेपछि मान्छेको मनमा चस्का पस्यो। किन त्यो राजेन्द्र लिङ्गदेनलाई त्यो आपत्ति आइलाग्यो? राजेन्द्रले सत्तामा जाने, सत्तै चाँडै ल्याउने, त्योसँग मिल्यो भने चाँडै सत्ता आउँछ, त्यहाँ जितिन्छ भने के फरक रह्यो मात्रै लायो भनेपछि त यही लहरमा हिँडेको देखियो। अब आशा गर्ने ठाउँ छ? आशा गर्ने ठाउँ त मान्छे मलाई त्यो पार्टीको भन्नुहुन्छ भने राप्रपा पार्टीको भनेको वैदिक संस्कार, पञ्चायत व्यवस्थाले बोकेको संस्कार, वैदिक शासन व्यवस्थाको संस्कार बोकेको आउने सिद्धान्तको राजनीति गर्ने बेलामा त्यो सिद्धान्त बोक्ने राप्रपा
अनि लिबरल इकोनोमी र अमेरिकाको दास भएर अमेरिकी डेमोक्रेसी बोक्ने नेपाली काङ्ग्रेस र रसियाको दास भएर रसियन साम्यवाद बोक्ने चाहिँ कम्युनिस्ट यो तीनटा सिद्धान्त बोकेर आएका हुन्। अब यो सिद्धान्त तीनभन्दा बढ्ता नेपालमा सिद्धान्तको राजनीति गर्ने ठाउँ छैन। अब कम्युनिस्ट दुई फ्र्याक्सनमा गयो। जब कम्युनिजम मल्टिपार्टी सिस्टममा प्रवेश गर्ने भनेर रुसले चाहिँ गोर्बाचोभको पालादेखि रुसमा चाहिँ यो सिद्धान्त आए। कम्युनिस्ट विश्वभरिका कम्युनिस्ट फुटे। विश्वभरिका कम्युनिस्टले चाहिँ अब एउटा चाहिँ कन्जर्भेटिभ कम्युनिस्ट भयो, एउटा लिबरल कम्युनिस्ट भयो, एउटा यथास्थितिवादी भयो, एउटा चाहिँ बदलिँदै जाने वादी भयो। अब त्यसमा बदलिँदै जाने वादीको हिसाबमा चाहिँ पेरेस्ट्रोइका र त्यो के उसको अनुसार आएर नेपालमा चाहिँ नेपाल कम्युनिस्टले चाहिँ के यो मदन भण्डारीले बहुदलीय जनवाद भनेर त्यसलाई पेरेस्ट्रोइकालाई अनुवाद गरेर नेपालीमा बहुदलीय जनवादको जनताको बहुदलीय जनवाद अब यो अवस्थामा आए। अब यो जुनसुकै अवस्थामा आए पनि नेपाल के हो र नेपाललाई कसरी गराउनु पर्छ, नेपालको भूगोल कस्तो छ, नेपालको इतिहास कस्तो छ, नेपालको धर्म कस्तो छ, नेपालको संस्कृति कस्तो छ, नेपालको मान्छेको सोच कस्तो छ, नेपाली मान्छेको प्रवृत्ति कस्तो छ, नेपाली मान्छेले के खाना कस्तो छ, नेपाली मान्छेको लगाई कस्तो छ, नेपाली मान्छेको त्यो अनुसार उद्योग धन्दा कल कारखाना राजनीति धर्मनीति अर्थनीति सामाजिक नीति शिक्षा स्वास्थ्य खानेपानी ढल निकास बिजुली यी सबै किसिमको त्यो हेरेर बनाउनु छ। त्यो राष्ट्रवाद भनेको त्यही हो। राष्ट्रियता वैदिक संस्कार भनेको पनि त्यही हो। वैदिक सभ्यता भनेको पनि त्यही हो। त्यो बोकेर आउनु पर्ने राप्रपा नेपालले हो, राप्रपाले हो। त्यही राप्रपा टुक्रा टुक्रा हुने भन्ने कुरा त व्यक्तिवाद त्यहाँ हाबी भएर गएको हो नि। अलिकति आशा थियो त्यो पनि फेरि होइन। मैले आशा त मैले सुरुदेखि के भन्छु, लिङ्गदेल व्यक्ति निष्कलङ्क बुझाएको छु मैले अहिलेसम्म। लिङ्गदेलले कमाएर राजनीतिलाई कमाउ खुवाउने भाँडो बनाउने चाहिँ व्यक्ति एज एकजना चाहिँ असल छन्, तिनको नेतृत्व भयो भने पार्टीलाई सुधार्लान् भन्ने आशा गरेको। तर तिनले दर्शन बुझिन्, वैदिक शासन व्यवस्थै बुझाएको छैन उनले चाहिँ पञ्चायत व्यवस्थै बुझाएको छैनन्, उनले देशको राजधर्म र राज संस्था नै बुझाएको छैनन्। त्यो राज संस्था ल्याउँछु मात्रै भनेर हुन्छ र? जनतालाई बुझाउनलाई त त्यो बुझ्नुपर्ने वैदिक संस्कार के हो, वैदिक राजधर्म भनेको अहिले फेरि चाहिँ अब तिनकै दलका पार्टीहरूका मैले चाहिँ एउटा एकजना यो गुप्तचर विभागको एसएसपी भएको मान्छेको अन्तर्वार्ता नि हेरेँ। अब यस्ता घाँडा मान्छेहरू चाहिँ लिएर आएर त्यो पार्टीमा धर्मको अर्थै बुझाएको छैन, त्यो कुनै जातीय उसै छैन, आँखा चिम्लेर त्यो चाहिँ 10 वर्ष जनयुद्धको पछाडिको नेता भएर चाहिँ निक्लिएछ, पार्टीबाट चुनाव लडेर चाहिँ आउने हुन्छ। त्यस्तो धर्मको त्यो बुझ्नु पर्यो लिङ्गदेलले कि धर्म भनेको के हो, सम्प्रदाय भनेको के हो, यो मजहबी व्यवस्था के हो, क्रिस्चियन मुस्लिम के हो, त्योसित जोडिएको छ के राज संस्था। अनि राज संस्था वैदिक शासन व्यवस्थासँग जोडिएको छ। वैदिक शासन व्यवस्था के हो त्यो बुझ्नु पर्यो, अनि बल्ल राज संस्था बुझिन्छ। अनि राज संस्था बुझेपछि मात्रै बल्ल चाहिँ धर्म संस्कार संस्कृति बुझिन्छ। भनेपछि चुनौती लिङ्गदेलमाथि छ। लिङ्गदेलले आफूलाई चाहिँ लिङ्गदेल साँच्चै अहिले जति मन उनको स्वच्छ भएर एउटा व्यक्ति जति स्वच्छ छन् तिनलाई मैले त्यो ज्ञान थप्नु पर्ने छ के त्यो भाँडोभित्र। त्यो भाँडोमा ज्ञान छैन, ज्ञान थप्नुपर्छ। भाँडो ठिक छ, ज्ञान चाहिँ पुगेको छैन। अब त्यो हेरौँ। अब नि यो लिङ्गदेनको कुरा भयो। अब यतातिर गठबन्धनको कुरा गरौँ न। 5 दलीय गठबन्धनलाई अप्राकृतिक भनियो। तपाईँलाई के लाग्छ, 5 दलीय गठबन्धन उचित छ छैन? उनीहरूको भाषामा भन्ने भने केपी ओलीबाट अझै यो परिवर्तन खतरा छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको यो व्यवस्थामा धराप छ, त्यसकारण पनि हामी गठबन्धन गरे भन्छन्। यो गठबन्धन साँच्चीकै हेर्ने हो भने शेरबहादुर देउबा कम्युनिस्ट भए भन्छन् काङ्ग्रेसहरूको त्यो आरोप शेरबहादुरले खेपिरहेछन्। कम्युनिस्टहरूले चाहिँ प्रचण्ड नव काङ्ग्रेस भए भन्छन्। खासमा शेरबहादुर कम्युनिस्ट भए हुन् कि प्रचण्ड काङ्ग्रेस भए हुन् कि भएको के हो? यो गठबन्धन ठिक छ कि छैन?
तपाईँले अब यो बुझाउन रमाइलो पनि छ, यो बुझाउन कुरालाई, यो बुझ्न रमाइलो पनि कुरा हो। प्रचण्डले माओवादलाई बोकेर एकदलीय लेनिनवाद माओ सेतुङले चीनमा गरेको शासन व्यवस्थाको शुद्धिलाई बोकेर नेपाल त्यस्तै बनाउँछु भनेर 10 वर्ष युद्ध लडेर 10 लाख मान्छेलाई 10 लाख परिवारलाई घरबारविहीन 17-18 हजार जनतालाई को हत्या गरेका होइनन् त। त्यो सिद्धान्त बोकेर आएको भए मैले अहिले प्रचण्डको सदस्य लिन्थेँ। मैले त्यही खराबै भएर पनि सिद्धान्त चरित्र शुद्ध बनाएर त्यही सिद्धान्त ठिक हो भनेर हिँडेको भए त्यो त सिद्धान्तवादी होइन। प्रचण्डले त्यस बेलामा चाहिँ जब चाहिँ इसाईको धनमा इन्डियाको निर्देशनमा इन्डियालाई मालिक मानेर चाहिँ त्यो आएको गुप्त रूपमा 10 वर्षसम्म युद्ध गरेको इन्डियाले नेपालमा जे गर्न चाहन्छ त्यो गर्ने वातावरण बनाउने हिसाबले अहिले चाहिँ नेपाललाई सिक्किम भुटान किनभने कम्युनिस्ट यसलाई किन हात लियो इन्डियाले भन्दाखेरि यिनीहरू रसियन साम्यवादको जुन रसियाको सोभियत युनियन थियो, जुन बेला सोभियत युनियन थियो, लेनिनले जुन बेला हुन्थ्यो कि सिद्धान्त मात्रै विश्वभरि फैलाउन हाम्रो चाहिँ कारक तत्त्व हो, त्यसकारण हाम्रो सीमा हुन्न, हामी सीमा मान्दैनौँ, हामी अन्तर्राष्ट्रिय हो, अन्तर्राष्ट्रिय हो, विश्वभरि नै हामीले बनाउँछौँ भनेर त्यसमा चाहिँ 15वटा अहिले छुट्टिएका देश त गाभिएका हुन्। अनि पूर्वी युरोप त जम्मै रसिया समर्थक भएर विश्वभरिमा गाभेर विश्व एउटा हुने वातावरण भएको थियो नि। त्यो चाहिँ इन्डियामा भएको अहिले इन्डियामा भएको जति नक्सलिस्ट भनेर पपुलर छ इन्डियामा भएको त्यो नक्सलिस्टमा चाहिँ त एमाले पनि त्यसैमा छिमेको हो नि, सीमाविहीनमा। त्यो सीमाविहीन नेपाल इन्डियामा मिसाउँछु भन्नेलाई यस भनेको प्रचण्ड एक पहिलो मान्छे हो नि त। नेपाल इन्डियामा मिसियो भने हामीलाई आपत छैन भने, तर प्रचण्डलाई केमा सही गरायो त्यहाँनिर इन्डियाले केमा सही गरायो भने इन्डियाको चाहिँ नक्सलिस्ट इन्डियाको कम्युनिस्टसँग कुनै सहज सम्झौता गर्ने छैन भनेपछि अनि त्यसपछि उसले सम्झौता गर्नलाई त्यो श्रीलङ्कन सेपरेटिस्टहरूसँगका टेक्नोलोजी ल्याएर तिनको मद्दत नेपाली विदेशी आएर तिनले नेपालमा माओवादीको विरुद्ध नेपालमा आएर लडेर मारिएका जति मान्छेको टाउको गायब छ, मारिएका मान्छे स्याही सेनाले त्यो मरेका मान्छेको टाउको विहीन जति भेटाए जम्मै श्रीलङ्कन थिए। अब त्यो चाहिँ चिज त्यस्तो चिज चाहिँ भएर लुटेर तिनीहरू त्यो अवस्थामा आएर राजनीतिमा पसेर इन्डियाले युज गरेपछि इन्डियाले नेपालभित्र आइसकेर पनि नेपालको इन्डिया भारतको सीमा नेपालभित्र आएर अहिले प्रचलित कानुनभित्र आइसकेपछि पनि हेटौडाको सम्मेलन गरे बेला प्रचण्डले हेटौडामा प्रस्ताव राखेको छैन नेपाल इन्डियाको सीमा विवाद जनमत सङ्ग्रहले गर्ने भनेपछि सीमाविहीन भनेर इन्डियाले शासन गरे केही हुन्न भन्ने। इन्डियामा मिसाउन खोज्थे प्रचण्ड नेपालले इन्डियामा मिसाउन खोजे हुन् प्रचण्ड। त्यही नीति लेनिनको नीति अनुसार सीमाविहीनको नीतिमा चाहिँ उनले गनेका हुन्। त्यो गनेको हुनाले चाहिँ जनमत सङ्ग्रहबाट इन्डिया र नेपालको जनमत सङ्ग्रह गरेर नेपालको सीमा निर्धारण गर्ने भने के अर्थमा भनेको त्यो तपाईँको खोजको विषय हो। त्यो खोज्नु पर्यो। उसैका पार्टीकाले हुटहुटी गरेर चाहिँ उसलाई लिएर मैले फिर्ता लिएँ भन्ने बाध्य बनाएका हुन् नि पार्टीभित्रै। अब यो चाहिँ अवस्थाको पार्टीले पपुलर कहाँ भयो एमाले भन्दा कसरी ब्याङ्क लुट्ने, कसरी मान्छे ठग्ने, कम्पनीहरू यो ठुल्ठुला चाहिँ डिपार्टमेन्ट स्टोर कसरी बनाउने, त्यो लुटेको पैसा त्यहाँ कसरी कम्पनीमा लगाउने, नेसनल इन्टरनेसनल कम्पनीमा कसरी लगाउने। अब यो कम्पनी अहिले यो मोबाइलको के कम्पनी हो अहिले यो एनसेल अब एनसेलमा लगानी त्यो लुट्यो पैसा एनसेलमा पनि छ, एनसेलमा लगानी छ। एनसेलमा चाहिँ 80 त्यत्रो नाफा गर्ने कम्पनीलाई चाहिँ 82 अरब भइसक्यो। 82 अरब छुट दिएर छुटको पैसा फेरि उसले आफूले चलाउने
छुट दिएको पैसा उसैलाई मात्रै दिएको होइन, उसले त 8-10 वर्ष होइन प्रचण्ड कम्युनिस्ट रहे कि रहेनन्? अब तपाईँको प्रश्न यसरी लामो हुन्छ, मैले यस कारण भनेको। अब त्यसरी कमाएर माओवादीका बाँचेका जतिले मोज गरेको मोज त नेपाली काङ्ग्रेसले देख्यो नि। अनि त्यो अनुकरण नेपाली काङ्ग्रेसले अलिअलि भएको मोरालिटी जुन ह्युम्यानिटी भन्ने मोरालिटी भन्ने नेपाली काङ्ग्रेसमा जति बाँकेको थियो त्यो चाहिँ प्रचण्डसँग सङ्गत गरिसकेपछि प्रचण्डले जसरी लुटेर खान्छन् त्यसरी लुटेर खानलाई पहिले कङ्ग्रेसले सिक्यो गिरिजा मार्फत। कङ्ग्रेस अहिले त्यसैमा चुर्लुम्म डुबेको छ, जम्मै चाहिँ ठेक्कापट्टा गएर। कङ्ग्रेसलाई कुनै छैन, इट्टामा भट्टामा चाहिँ बोल्ने मान्छे पनि उसको लागि पार्टीको लागि वेलकम एकदम ठुलो नेता, उसले चाहिँ जम्मै भ्रष्ट गरेर लुटेर जाने ठुलो नेता, जम्मैको जिउ ज्यान जोगाउने। जसरी माओवादीले ज्यानमारालाई चाहिँ आम माफी दिएर सत्तामा बसेर चाहिँ माफी दिएर खुलेआम औँलामा गन्न सक्छौँ कतिजना, यिनीहरू सत्तामा बसेर माफी दिए भन्ने जसरी दिए त्यसरी नेपाली काङ्ग्रेसले दियो। के फरक भयो नेपाली काङ्ग्रेसलाई? माओवादी गुरु हो यो आतङ्ककारी गतिविधिबाट मस्त गर्न सकिन्छ भन्ने पार्टी बनाउनलाई माओवादीले बाट नेपाली काङ्ग्रेस सिक्यो, गिरिजाले सिक्यो। त्यो मस्तीमा लाएपछि त्यो मस्ती अनि मात्रै, नत्र त एमाले चाहिँ त्यो मस्तीमा त आइसकेका थिएन नि। एमाले त्यस बेलामा नेपाली काङ्ग्रेसले प्रचण्ड माओवादीबाट लुटेर खानी सिकेको बेला एमाले कुन अवस्थामा थियो भने एउटा बस स्टपमा गएर ढुकेर बस्ने, अनि बस स्टपमा ढुकेर बसेपछि पूर्व जाने बस आए पनि पहिले पूर्व चढ्ने, पश्चिम जाने बस आए पनि पश्चिम चढ्ने, त्यो अवस्थामा थियो नि त। यो माओवादीले बाट नेपाली काङ्ग्रेसले कमाउन सिक्ने बेलासम्म एमाले सिकेकै थिएन। त्यो बसमा ढुकेर यता जाम कि यता जाममा थियो कि एमाले। त्यो एमाले अब सत्तामा जाने बेला एमाले पनि त्यही सिक्यो। भनेपछि प्रचण्ड काङ्ग्रेस भए कि शेरबहादुर कम्युनिस्ट भए भनेर? प्रचण्ड काङ्ग्रेस पनि भएन, शेरबहादुर कम्युनिस्ट पनि भएन। प्रचण्ड पनि डाका भयो, कङ्ग्रेस डाका, कम्युनिस्ट डाका भयो। डाका भयो दुवै, चोरबाट पनि डाका भए। घुस खाने भ्रष्टाचार गर्ने त चोर नै हो नि, यिनीहरू चोरबाट माथि उठिसके। भनेपछि काङ्ग्रेसले स्वतन्त्रताको वकालत गर्छ, आफ्ना कार्यकर्तालाई जबरजस्ती हँसिया हतौडामा भोट हाल भन्छ। प्रचण्डले हिजो त्यो जनयुद्धबाट आएको काङ्ग्रेसको शेरबहादुर देउवाकै नेतृत्वले हो प्रचण्डको टाउकाको मूल्य तोकेको। प्रचण्डको टाउको झोलामा ल्याएर आऊ, त्यही झोलामा पैसा भरि बोकेर जाऊ भन्नेहरूले आज एउटाले अर्कोले भोट हाल भन्ने, प्रचण्डको छोरी रेणुको ठाउँमा काङ्ग्रेसहरू रुनुपर्ने, यो स्थिति सिर्जना हुँदा यो दलमा सिद्धान्त नीति निष्ठा व्यक्तिवाद हुन्छ कि हुँदैन? व्यक्तिवाद हो। व्यक्तिवादभित्र परिवारवाद हुन्छ। प्रचण्डमा परिवारवाद छ, शेरबहादुरमा परिवारवाद छ, काङ्ग्रेसका सबै किसिमको छ। अन्त बिपीको सिद्धान्त थियो नि, जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि सिद्धान्त नछोड भनेर बिपीले भन्थे, विचार नछोड भन्थे। त्यो त बिपीको भाइ गिरिजाले छोड्यो, सबभन्दा पहिले छोड्ने त गिरिजा हो। भनेपछि कुनै दलसँग पनि विचार छैन, सिद्धान्त छैन, सिद्धान्तको राजनीति। अब एमालेमा गएर कमल थापा सूर्य चिन्हबाट लड्दैछन्, केपी ओली र कमल थापाको उता फेरि समीकरण छ, त्यो चाहिँ कस्तो नि? फेरि यता त 5 दलीयको कुरा यही हो, यो पनि त्यस्तै हो। सिद्धान्तविहीनको राजनीति। दल हुनु भनेको गुट हुनु हो, दल हुनु भनेको एउटा गुन्डागर्दीको जमात हुनु हो, युनियन हुनु हो। भनेपछि यी दलबाट नेपाली जनताले पाउने केही देख्नु पनि छैन। अब यसै कुरामा केही समय अगाडि एमसिसीको निकै विरोध भयो। अहिले चुनावमा कसैले एमसिसीको विरुद्ध बोल्दा पनि बोल्दैन, एमसिसीको विरुद्ध एजेन्डा पनि बन्दैन। सबै एमसिसी पास गर्नेहरू चुनावमा छन्, विरोधीहरू पनि चुनाव लडिरहेछन्, यो एजेन्डा बन्दैन? बन्थ्यो, जनता सचेत भएको भए। बनेन त, बन्दैन, काहीँ सुनिँदैन। अहिले शिक्षा पद्धति नै खराब छ। त्यो शिक्षाबाट उत्पादन भएका शिक्षा अहिलेको होइन, हामीले ग्रहण गरिसके हो, स्वीकारे हो एमसिसी। अब जनताले अब कार्यान्वयन भइसकेपछि जनताले स्वीकारेको, अब जनताले त यसमा एमसिसीको पास गर्ने जतिलाई भोट नदियो भने कुन पार्टीलाई भोट नदिने? सबै एमसिसी पासवाला छ। भनेपछि केही दिन अगाडि अहिले चाहिँ भोट नदिने हो। त्यसरी एमसिसीलाई साँच्चै सम्झने भने लिन्देनले यो सूत्र बनाइदिएको भए एउटा विरोध गर्ने ऊ एक्लै खोइ छैन त, होइन? उसले यो चाहिँ घोषणापत्रमा चाहिँ लेख्नु पर्थ्यो यो किसिमको कुरा, एमसिसीमा पास गर्ने जम्मैलाई भोट नहाल, खोइ त भने हामीलाई भोट हाल।
हामी यसको विरोधी छौँ भनेर देखिनु पर्थ्यो, त्यो लेख्ने आँट पनि गरेनन्। गरेन। त्यही त त्यो आँट गर्नलाई मैले अघि भने खोक्रो, असल खोक्रो एमसिसी एउटा चाहिँ एमसिसी भन्दा लिन्देलजी एउटा असल मान्छे हो, एउटा नेता हुन लागेको मान्छे हो, ज्ञान पुगेको छैन, खोक्रो छ। अब म अन्तिममा छु। जस्तो एमसिसी पास भइसकेपछि एउटा वातावरण बन्यो। केही दिन अगाडि अमेरिकी प्रतिनिधिमण्डल जो 5 जना सांसदका सदस्य आए, उनीहरूले प्रधानमन्त्रीसँग भेट गरे। युक्रेनको विषयमा नेपालले जे अडान ल्यायो त्यसमा धन्यवाद दिए, एमसिसी पास गरेकोमा धन्यवाद दिए। त्यति मात्रै होइन, त्यस आसपासमा एकपटक 80 अर्ब, अर्को पटक 18 अर्ब गरेर दुई किस्तामा अमेरिकाले नेपाललाई सङ्घीयता कार्यान्वयनको लागि सहयोग गर्यो, विकासका लागि भनेर गर्यो। जुन कुरा संसदबाट पास पनि गर्न परेन त्यो गर्यो। त्यो पैसा चाहिँ के का लागि ल्याएको थियो यिनीहरू, केमा खर्च हुन्छ, कतै चुनाव प्रभावित पार्न दिएको त होइन। त्यो प्रतिनिधिमण्डलको सन्देश चाहिँ के हो यो चुनावको मुखमा? यसको अमेरिकाको अफगानिस्तान, अमेरिकाको भियतनाम, अमेरिकाको एजेन्सी लिएर बसेकोमा धन्यवाद दिन दिएको। अमेरिकन ट्यागमा चाहिँ नेपाल आयो, नेपाल चाहिँ यो गरेर अब अनन्तकालसम्म नेपाली कङ्ग्रेसको सत्ता गएपछि, माओवादीको सत्ता गएर पनि, जुनसुकैको सत्ता आए पनि अनन्त यो अहिलेको चाहिँ जुन एमसिसीको एग्रिमेन्ट पेपर छ त्यो अनन्तकालसम्म नेपाल बस्न पाउने वातावरण बनाएछ। अब कुनै पार्टी नेपालमा चाहिँ कहीँ के किसिम अमेरिका विरोधी हुन सक्छ, विरोधी हुन भएर जान सक्ने होइन। अमेरिकाले बल प्रयोग गरेर त्यसलाई मुठीभित्र पार्ने अधिकार लिइसक्यो। संविधानभन्दा माथि, कानुनभन्दा माथिको अधिकार लिइसक्यो। त्यसमा इन्डियालाई ट्र्याक गरिसक्यो। इन्डिया पनि बाहिर जान नसक्ने अवस्थामा पारिसकेका छ। एसिया पेसिफिक यसमा गाँसिसकेका छ। युक्रेनलाई भोट हाल्ने त बनाइसक्यो। अब यो सबै चिज यो भएकोमा अब तपाईँले 80 अर्ब एकपटक, 80 अरब 18 अरब भन्नुहोस् न, 98 अरब आइसक्यो। 108 अरब 98 अरब 98 अरब नेपालमा चाहिँ लिएर आउनुमा यसका मैले बुझेको एउटा भिन्न अर्थ छ। यसको यो एउटा नेपाल श्रीलङ्का हुन लायो। श्रीलङ्काले त एमसिसी पास नगरेको, एमसिसी पास नगरेर श्रीलङ्का त्यस्तो भयो। एमसिसी पास गरेर नेपाल यस्तो श्रीलङ्का हुनबाट बचाउनु पर्यो भने एउटा कुरो यहाँबाट उठ्यो। उनीहरूको चाहिँ त्यो चाहिँ फरेन करेन्सीको डिफिसियन्सी नहुनको लागि यो पैसा नेपालमा लिएर आयो। अब यो पैसा चाहिँ 80 अरब चाहिँ पैसो क्रिस्चियन मिसनरीको डेभलपमेन्टको लागि, त्यो मिसनरीकै पैसा हो। त्यो अमेरिका गभर्मेन्टकोले मिडिया मात्रै बनेको हो। 18 अरब रुपियाँ चाहिँ अमेरिकाले दिएको, अमेरिका गभर्मेन्टको हो। 80 अर्ब चाहिँ क्रिस्चियनको हो। त्यो क्रिस्चियनसँगको यति धेरै पैसा छ। त्यो क्रिस्चियनिटीलाई डेभलप गर्ने चाहिँ क्रिस्चियनसँग जोडिएको छ, सङ्घात्मकता छ। क्रिस्चियनसँग जोडिएको जातीय राज्य छ। क्रिस्चियनसँग जोडिएको यो जातको पर्सेन्टेज जुन चाहिँ आरक्षण भनेर राखेको छ नि, त्यो आरक्षणसँग जोडिएको छ। अब त्यो जोडिएको त्यसलाई चाहिँ त्यो अहिले हल्लिन लागेछ। त्यसमा केपी ओली पनि त्यस पक्षमा गएका छैनन्। सङ्घात्मकता विरोधीमा जनमत पनि बनिसकेका छ। त्यसलाई मेन्टेन गर्नु पर्यो। त्यो किन चाहियो भन्दाखेरि त्यो चाहिँ क्रिस्चियनाइजेसन गर्ने घर हो, त्यो बाटो हो, त्यो त्यसलाई बलियो बनाउनु पर्यो। चुनावको मुखमा यति धेरै पैसा आउनुको रहस्य र अर्थ चाहिँ त्यो होइन। त्यो यही बेलामा दिनु चाहिँ त रहस्य त्यो हो। यही बेलामा दिनु, पार्टीले ल्यायो भनेर भोट आउनलाई कङ्ग्रेसको प्रचार पनि हो नि। भनेपछि यसले चुनावको नतिजामा प्रभाव पार्छ, अवश्य पार्छ। अब यो नेपाली जनताले बुझ्दैन। गहिरियो कुरा चाहिँ जनताले, आम जनता भोटरले बुझ्दैन। आम जनताले चाहिँ यो मैले 2-4वटा फिल्म यो चुनाव बारेमा साना छोटा फिल्महरू बनाएर हालेका छन् आजकल युट्युबमा। त्यसमा चाहिँ देखाइरहेको छ चुनाव आयो भनेर कसले रक्सी खाएको, कसैले जाँड खाएको, पैसा बाँडेको, दाल खाएको, साडी लिएको, यी तमाम किसिमको कुराहरूको मजाक आएछ। वास्तवमा त्यही मजाकभित्र नेपालको जीवन स्तर कस्तो छ र नेपालीको प्रवृत्ति कस्तो छ भन्ने अमेरिकाको यत्रो जासुस संयन्त्रले त बुझाएको छ नि नेपाल। भनेपछि चुनावले पनि केही फरक पार्नेवाला छैन। हिजो जस्ता चुनाव भए त्यस्तै भएर निरन्तरता त्यस्तै। यो चुनाव पद्धति नै
यो अब मैले चाहे त चुनाव पद्धति नै गलत छ। अल्पमतको शासन सरकार हुन्छ कि अहिलेको चुनाव पद्धति चाहे सांसदको भन्नुहोस्, चाहे लोकल लेभलको भन्नुहोस्, चाहे प्रान्तको भन्नुहोस्, चुनाव पद्धति अल्पमतले शासन गर्छ। 2%, 3%, 10%ले भोट पाउनेले शासन गर्छ। भोट पाउने शासन यो चुनावको निर्वाचन आयोगको पद्धति नै गलत छ। निर्वाचन आयोगको नियुक्ति गलत छ। निर्वाचन आयोगको सङ्गठन गलत छ। निर्वाचन आयोगले काम गर्ने तरिका फरक छ, अवैज्ञानिक छ। अनि त्यसपछि त्यसलाई निष्पक्ष हुने वातावरण भनेपछि अब अन्तिम आमूल परिवर्तनको जरुरी छ, जुन जनतामा विद्रोह हुनुपर्छ। निकास त्यति हो। यो चुनावबाट केही पनि पाइँदैन, केही पनि हुँदैन। यो चुनावबाट त केही पनि पाउँदैन, केही पनि आउँदैन। जनता चुनाव भनेको बहुमतको शासन हुने व्यवस्था चाहियो के। जुन चुनाव आउँछ बहुमत भनेको 51% मत ल्याएको मान्छेले शासन गर्न पर्यो। यहाँ त 10, 9, 7, 25वटा दलको उम्मेदवार, सिद्धान्त दलविहीन सिद्धान्त नभएको पार्टी हुनाले उम्मेदवार धेरै हुन्छन्। अनि 25-30वटा उम्मेदवार भएपछि चाहिँ 5%, 7%, 9%, 10%, 23% चुनाव ल्याएर सबैमा बाँडिने बेला जित्ने मान्छेले चाहिँ जम्मा टोटल खसेको भोटको 10%ले जित्छ। भने अल्पमतको शासन हुने प्रवृत्तिलाई निरुत्साहित गर्नु पर्यो। हाम्रो यो संविधानले यसलाई खारेज गर्नु पर्यो। संविधानमै यस्तो राख्नु भएन। पहिलो कुरा त अल्पमतको शासन नहुने, बहुमतको शासन हुने चाहियो। दोस्रो, निर्वाचन आयोग जस्तो सम्पूर्ण आयोग कुनै पनि दलको सम्बन्ध नभएको आउने योग्यतामा आउने ठाउँ चाहियो। तेस्रो चाहिँ पार्टी सिद्धान्तमा दर्शन नबोकेको पार्टीलाई पार्टीमा दर्ता नगर्ने कानुन चाहियो संविधानमा। अनि त्यसपछि मात्रै नेपाली जनताले सुख पाउने वातावरणको, जनताको प्रतिनिधित्व हुने, त्यसपछि मात्रै प्रजातन्त्र आउँछ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। यसका लागि हार्दिक धन्यवाद।